नमस्कार आज हामी पुँजी बजार सुधारको किचलोको विषयमा चर्चा गर्नेछौँ नेपालको सेयर बजार बत्तिस सयको उच्चतम बिन्दुबाट झरेर उन्नाइस सयको वरिपरि घुमिरहेको बेला लगानीकर्ताले ठुलो रकम गुमाइसकेका छन् यही बेला सेयर बजारमा सुधारको माग राखेर रा आन्दोलन सुरु गरिएको छ आन्दोलनमा अघि सारिएका कतिपय माग जायज पनि छन् तर अहिलेको आन्दोलन समग्र पुँजी बजारको भन्दा पनि सेयर ट्रेडर सट्टेबाजको हो नियामक निकायले चार बाह्रको मागलाई सम्बोधन गर्ने हो भने सम्भवतः तुरुन्त यो आन्दोलन रोकिन सक्छ यस्तो आन्दोलनको माग पुँजी बजारको सुधारका लागि भनिए पनि बजार उकालो लाग्न थालेपछि त्यसै हराएर जाने गरेको छ अहिले पनि त्यस्तै भइरहेको छ पुँजी बजार सुधारका लागि चार बाह्रको माग पुरा गर्नु मात्रै समस्याको समाधान होइन पुँजी बजारको सुधारका लागि लगानीको अनेक उपकरण थप्न बाँकी नै छ त्यसतर्फ नियामकको ध्यान जान जरुरी छ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक बजारलाई हेरेर चार बाह्रको लगानी सीमा तोकेको हो यसलाई आवश्यक देखे उसले परिवर्तन गर्न पनि सक्छ यसमा धितोपत्र बोर्डको कुनै भूमिका हुँदैन तर बजार सुधारका लागि बोर्डले गर्नुपर्ने अन्य थुप्रै काम थाँती रहेका छन् अझै सेयर बजारमा को दीर्घकालीन लगानीकर्ता हुन् र को सट्टेबाज हुन् भन्ने स्पष्ट किटान भइसकेको छैन यद्यपि तिन सय पैँसठी दिनभन्दा बढी समयसम्म सेयर होल्ड गर्नेलाई दीर्घकालीन लगानीकर्ता मानेर उनीहरूलाई पुँजीगत कर केही कम गरिएको छ यस्तो कर निकै कम हुनुपर्ने माग आन्दोलनकारीको छ जुन निकै जायज छ बजारमा सट्टेबाज र लगानीकर्ता दुवैको उपस्थिति आवश्यक हुन्छ दुबैको भूमिका फरक फरक हुन्छ सट्यवाजहरूकै कारण सेयर बजारमा तरलताको सिर्जना हुन्छ त्यसैले बजारमा यिनीहरूको सक्रियता अपेक्षित हुन्छ तर सट्टेवाजहरूका लागि आवश्यक उपकरण थप्न बाँकी छ सर्ट सेल इन्ट्रा ड्रे कारोबार फ्युचर अप्सन इन्डेक्स ट्रेडिङ जस्ता उपकरण थपेर सट्टेबाजहरूलाई थप कारोबारको अवसर दिनुपर्छ सट्टेवाजहरू बढी जोखिम लिन तयार हुने भएकाले त्यसै अनुसारका थप उपकरण आवश्यक परेको हो त्यस्तै ते अकस्मात नियम परिवर्तन गरेर उनीहरूलाई मर्कामा पार्ने काम पनि नियामक निकायले गर्नुहुँदैन तर बजार आफ्नै आन्तरिक कारणले घटबड हुँदा सट्टेबाजले आन्दोलन गर्नु पनि जायज होइन नेपालमा लगानीकर्ता भन्दा सट्टेबाजहरू निकै बढी मुखर छन् खास गरी लगानीकर्ता सङ्गठनका नाममा थुप्रै सट्टेबाज सक्रिय छन् जो बजार अलिक तल आउँदा होहल्ला गरेर नियामकलाई नियमहरू परिवर्तन गर्न दबाब दिन्छन् केही त आफ्नै मिडिया नै चलाएर त्यस मार्फत सर्वसाधारणलाई विभिन्न सेयर किन्न उक्साएर आफूले नाफा गर्ने गरेका पनि पाइन्छन् तिनलाई आवश्यक नियम बनाएर नियन्त्रण गर्न जरुरी भइसकेको छ त्यस्तै आन्दोलनहरूले गर्दा सेयर बजार सधैँ बढ्दै जानुपर्छ भन्ने जस्तो सोच अत्याधिक लगानीकर्तामा छ यो प्रवृत्तिले बजारलाई दिगो बनाउँदैन ब्याजदरमा परिवर्तनका कारण अहिले विश्वका प्राय सेयर बजार ओह्रालो लागेको पाइन्छ तर ती देशमा नेपालमा जस्तो आन्दोलन भएको पाइँदैन सेयर बजारलाई आधुनिक बनाउने काम अझै पुरा हुन भने सकेको छैन ती काम भएमा पुँजी बजारमा लगानीका लागि धेरै विकल्प उपलब्ध हुन्छन् सट्टेबाज र लगानीकर्ताले आफ्नो लगानीको उद्देश्य अनुसार उपकरण चयन गर्न पाउँछन् संसदको अर्थ समितिले पुँजी बजारका साथै समग्र मुद्रा बजार तथा वित्तीय क्षेत्रको समेत अध्ययन गर्न उपसमिति गठन गरेको थियो त्यस समितिले दिएका अन्ठाउन्न बुधे सुझावमध्ये केही अझै कार्यान्वयनमा जान बाँकी नै छन् यस्तोमा सेयर बजारका सुधारका बाँकी काम तत्कालै सम्पन्न गर्नेतिर लाग्नुपर्छ लगानीकर्ताका माग राम्ररी अध्ययन गरेर दीर्घकालीन लगानीकर्ताको हित सुरक्षित हुने गरी नीति बनाउनु सेयर बजारको दिगोपनका लागि आवश्यक मात्र होइन अनिवार्य नै देखिन्छ धन्यवाद